Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello everyone, welcome back in my YouTube channel. This is me Soil. तपाईहरुमा आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ टेक फ्रिडममा रहेको टेक्स्ट ट्रान्सलेटर भन्ने फिचरको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनु होला। So let's begin. यसको लागि सुरुमा तपाईहरुले चाहिँ आफ्नो फोनमा टेक फ्रिडम एपलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईले यो फिचरलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। केही कन्फिगरेसन छ इन्स्टल गरिसकेपछिको त्यो कन्फिगरेसन चाहिँ त्यहाँनिर दिएको स्टेपलाई चाहिँ फलो गर्नु होला। त्यसपछि हामी चाहिँ यो फिचरलाई सजिलै प्रयोग गर्न सक्छौं। सो तपाईहरु चाहिँ इन्टरनेट कनेक्सनमा हुन एकदमै जरुरी छ। सो अब हामी App screen, page 6 of 7. एपलाई ओपन गरौँ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु एप। Tech Freedom. Super Sound. Tech Freedom. Application icon. टेक फ्रिडम एपलाई ओपन गरिसकेपछि सिम्पली Document saver button. Image reader button. फ्रिडमको Voice recorder button. Video editor. Text translator button. टेक्स्ट ट्रान्सलेटर भन्ने फिचरमा क्लिक गर्नु होला। Text translator. यो टेक्स्ट ट्रान्सलेटरमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। यहाँनिर के कुराहरु छ सबै एकचोटी एक्सप्लोर गरौँ। Features. Back button. Text translator. टेक्स्ट Our ट्रान्सलेटर text translator is the most advanced and easy to use translation system. ओके ल यो एडभान्स टेक्स्ट ट्रान्सलेटर फिचर अनि इजी टु युज रहेको छ भनेर भनेको छ। Text to translate. Text box. टेक्स्ट टु ट्रान्सलेट भनेको छ तपाईहरुले चाहिँ कुन ल्याङ्ग्वेजको टेक्स्ट चाहिँ ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो यहाँनिर टेक्स्ट लेख्नु पर्ने हुन्छ अथवा कतैबाट कपी गर्नुभएको छ अनि पेस्ट गर्नुपर्ने हुन्छ। Target language for translation. टार्गेट ल्याङ्ग्वेज फर ट्रान्सलेसन भनेको छ तपाईहरुले कुन ल्याङ्ग्वेजमा चाहिँ यो लेखेको टेक्स्टलाई अथवा कपी गरेको टेक्स्टलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ हेडिङ हो। Translate button. Combo box item 19 of 66 English. यो N. कम्बो बक्समा गएर चाहिँ तपाईहरु ल्याङ्ग्वेजको लिस्टमा गएर ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। Translate button. त्यसैगरी यो ट्रान्सलेट बटनमा क्लिक गरेर चाहिँ तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ हामी यहाँनिर तपाईहरुले कुन ल्याङ्ग्वेजमा चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ आफ्नो लेखेको टेक्स्ट अथवा कपी गरेको टेक्स्टलाई चाहिँ ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो ल्याङ्ग्वेज चाहिँ तपाईले यहाँनिर जुन Combo box item 19 of 66 English. N. कम्बो बक्समा आएर चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। कम्बो बक्स भनेपछि तपाईले के बुझ्नुस् भने जुनसुकै ठाउँमा पनि यहाँ धेरै अप्सन छ भनेर बुझ्नुस्। यो कम्बो बक्समा हामी Pop up window. फर एक्जाम्पल म चाहिँ यहाँनिर इङ्ग्लिसको टेक्स्टलाई चाहिँ नेपालीमा चाहिँ ट्रान्सलेट गरेर देखाउन गइरहेको छु। त्यही भएर मेरो टार्गेट ल्याङ्ग्वेज चाहिँ नेपाली रहेको छ। मैले ट्रान्सलेट गर्नु खोजेको ल्याङ्ग्वेज टार्गेट ल्याङ्ग्वेज भनेको जुन चाहिँ नेपाली रहेको छ। म यहाँ नेपाली ल्याङ्ग्वेज चुज English, गर्छु। Esperanto, यहाँ धेरै Estonian, अप्सनहरु रहेको छ। Hindi. Hi. Mongolian. MN. Nepali. Net. Text मैले translator. नेपाली चुज गरे। अब नेपाली चुज गरिसकेपछि Selected language is Nepali. Clear button. सेलेक्टेड ल्याङ्ग्वेज इज नेपाली भनेको छ। Translate button. Clear button. यो क्लियरमा क्लिक गरेर तपाईले यो यहाँ भएको इन्फर्मेसनहरु क्लियर गर्न Features. सक्नुहुन्छ। Back button. Text translator. Text to translate. Text box. टेक्स्ट टु ट्रान्सलेट टेक्स्ट बक्स भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि किबोर्डको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईले आफूले ट्रान्सलेट गर्नुपर्ने टेक्स्टलाई चाहिँ लेख्नु होला अथवा तपाईले कतैबाट कपी गर्नु होला। फर एक्जाम्पल म यहाँ केही लेख्छु। फर एक्जाम्पल म यहाँनिर हेलो एभ्रीवन वेलकम टु ब्लाइन्ड असिस्टेन्ट नेपाल लेख्छु है त। ल मैले यहाँ एक्जाम्पलको लागि लेखेको छु। फर एक्जाम्पल Target language for translate. Hello everyone. Welcome to Blind Assistant Nepal YouTube channel. Text box. हेलो Editing. एभ्रीवन वेलकम टु ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल भनेर एउटा टेक्स्ट लेखेको छु। यो इङ्ग्लिस टेक्स्ट रहेको छ। अब चाहिँ म यहाँनिर Target language for translation. टार्गेट Combo box item 50 of 66 Nepali. Net. यो कम्बो बक्समा हामीले नेपाली चुज गरिसकेको छौँ। अब यो इङ्ग्लिस टेक्स्टलाई चाहिँ हामी नेपालीमा ट्रान्सलेट गरौँ है त। Translate button. ट्रान्सलेट बटनमा सिम्पली क्लिक गरौँ। Translating. ट्रान्सलेटिङ हुँदैछ। Translation info. ट्रान्सलेसन इन्फो आइसकेको छ हेरौँ। Text translator. Back button. Translation info. ट्रान्सलेसन इन्फो More options button. मोर अप्सन Original text. ओरिजिनल टेक्स्ट के हो हेर्न सक्नुहुन्छ यहाँनिर। Hello everyone. Welcome to Blind Assistant Nepal YouTube channel. ओरिजिनल टेक्स्ट हेलो एभ्रीवन वेलकम टु ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल भनेको छ। यो ओरिजिनल टेक्स्ट रहेको छ। तपाईको ओरिजिनल टेक्स्ट यहाँबाट थाहा पाउन सक्नुभयो। Translated text. ट्रान्सलेटेड टेक्स्ट
ट्रान्सलेट भएको जुन टेक्स्ट छ त्यो ट्रान्सलेटेड टेक्स्टमा चाहिँ हेर्न सक्नुहुन्छ यो हेडिङ हो यो चाहिँ हाम्रो टेक्स्ट ट्रान्सलेट भएको हो है त Text translator. Back अब translation info. More options मोर button. अप्सनमा के छ हेरौँ Pop-up window. Copy. Save to notepad. Copy. Save to notepad. सेभ टु नोटप्याड यसलाई नोटप्याडमा सेभ पनि गर्न सक्नुभयो Copy. कपी पनि गर्न सक्नुभयो Share. सेयर पनि गर्न Save to सक्नुभयो notepad. यति तीनटा कुराहरू यहाँबाट गर्न सक्नुभयो है त Back button. Home button. सो जुन Home. यो टेक्स्ट ट्रान्सलेटरको फिचरबाट हामीले जति पनि टेक्स्टहरू ट्रान्सलेट गर्छौँ यो टेक्स्ट ट्रान्सलेट गर्नको लागि एक्चुअल रिक्वायरमेन्ट यति हो यसको क्राइटेरिया यतिवटा क्यारेक्टर तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ भने त्यस्तो एक्चुअल रिक्वायरमेन्ट्स दिएको छैन मलाई ठ्याक्कै थाहा भएन होइन तर यदि तपाईँहरूलाई चाहिँ त्यसको एक्चुअल रिक्वायरमेन्ट कति हो भनेर यदि मैले थाहा पाइहालेँ होइन त्यसको क्राइटेरिया टेक्स्ट ट्रान्सलेट गर्ने क्यारेक्टरको क्राइटेरिया जुन त्यो क्यारेक्टरको क्राइटेरिया थाहा पाएँ भने म तपाईँहरूलाई चाहिँ सेयर गर्छु जहाँसम्म लाग्छ यो अनलिमिटेड नै हो जस्तो लाग्छ मेरो विचारमा होइन तपाईँहरूले यदि मलाई थाहा भयो भने तपाईँहरूलाई यसको इन्फर्मेसन चाहिँ मैले टेलिग्राम च्यानलमा सेयर गर्नेछु यसको क्यारेक्टरको क्राइटेरिया कति हो भनेर सो तपाईँहरूले यसरी आफ्नो टेक्स्टलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ टेक्स्ट फ्रिडमको युज गरेर सजिलै तरिकाले आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ यति नै यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र साथीहरूमा सेयर गर्न नबिर्सनु होला साथै हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै टेक ट्युटोरियल भिडियो सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ साथै हामीलाई टिकटक र टेलिग्राम च्यानलमा पनि फलो गर्न नबिर्सनु होला त्यहाँ हामीले एक्स्ट्रा मोर इन्फर्मेसनहरू चाहिँ हामीले त्यहाँनिर सेयर गरिरहेको हुन्छौँ भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो सो अर्को भिडियोमा हामी पुनः उपस्थित हुनेछौँ हेभ अ ग्रेट डे टेक केयर C. Uses foil red S. Scripine 6 obs 29 up stop.